हेलो नमस्ते म तपाईँहरूलाई आज चाहिँ उनो बर्गर बनाएर देखाउन गइरहेको छु है। उनो बर्गर मैले हाल्दैछु आइस ब्रेकलेटोस सस हालिसकेको छु। उनो सस स्पेसल सस अहिलेको लागि मैले पिकल हालेँ 2 पिस एक्स्ट्रा रहेछ क्युटीमा एक्स्ट्रा 2 पिसेस। ओके 2 पिसेस हालिदिन्छु म। र अब भने मैले जुन न्यास गरेको जुन बिफ छ यो चाहिँ चप अनियन हो, वाइट चप अनियन। अब र यो न्यास गरेको बिफ एन्ड चिज, हाम्रो बिफ प्याटी चाहिँ 90 ग्रामको हुनुपर्छ जहिले पनि। अब प्याक गर्दैछु त्योभन्दा पहिला म तपाईँहरूलाई एकचोटि भिडियोबाट सरर घुमाएर देखाउँछु है त। यो चाहिँ उनो बर्गर स्पेसल, हाम्रो जुन रेस्टुरेन्टको बर्गर हो स्पेसल। यो स्पेसल बर्गर हो, बट त्यति राम्रो चाहिँ भएको छैन। अब भने म अर्को बर्गर बनाएर देखाउन गइरहेको छु। अर्को बर्गर बनाउनलाई मैले ब्राउन गरिसकेको छु टोस्टरमा हालेर। ग्रिल के अरे बर्गरको क्राउन र हिललाई ब्राउन गरिसकेको छु। अब म हाल्दैछु यो हो हाम्रो स्पेसल स्पाइसी सस थोरै बार्बिक्यू स्पाइसी सस पनि एड गर्नु भनेको रहेछ यहाँ केयुटीमा। थोरै मैले हाल्दै त्यो पनि हाल्दै। ओके मैले आइस ब्रेकलेटोस हाल्दै। यो चाहिँ मैले फर्स्ट टाइम भिडियो बनाएको, त्यही भएर मैले ग्लोभ्स पनि छैन। र चिकन पनि हालेँ, क्रिस्पी चिकन रेडी गरेँ। अब चाहिँ यसलाई म यसरी प्याक गर्छु। यो चाहिँ बर्गर पेपर हो। ओके यसरी ट्याक्क प्याक गरेर यसरी चाहिँ हालिदिने हो।